यो देश सबैको हो, यहाँ सम्मानपूर्वक बाँच्न पाउने हक सबैलाई छ। तर अझै पनि समाजमा अन्याय, अत्याचार, थिचोमिचो र शोषणको अन्त्य हुन सकेको छैन। आङ नै सिरिङ्ग हुने खालका घटना किन भइरहेका छन्? राज्य किन आँखा चिम्म गरेर बसेको छ? अन्धविश्वास र कुरीतिका कारण मध्य प्रदेशमा सयौं छोरीले ज्यान गुमाएका छन्। दाइजोका नाममा छोरीको हत्या हुँदा पनि राज्य र राज्यका निकाय टुलु हेरेर बस्छन्। पीडित आमा बुवाहरू न्यायको भीख माग्दै सरकारको ढोकासम्म पुग्छन्। तर यो सरकार र सरकारमा बसेका मन्त्रीहरूलाई बिचारा ती पीडितहरूको दुःख सुन्ने फुर्सद छैन। उनीहरू आफ्नै पारामा रमाएका छन्। अहिलेसम्म मध्य प्रदेशमा दाइजोको नाममा हजारौं छोरीको घाँटी निमोठिएको छ। अझ कतिको निमोठिने हो त्यो कुनै लेखा जोखा छैन। तर सरकार, कानून र अदालत यति ठूला अपराध हुँदा पनि किन मौन बस्छन् त? के यिनीहरू कर्मचारी पाल्नका लागि मात्रै राखिएका हुन्? होइन भने यिनीहरूले जनताको क्रन्दन किन सुन्दैनन्? शिक्षित भनिएकाहरू नै दाइजोका नाममा बार्गेनिङ गर्दै आएका छन्। मधेसबाट यो कथित दाइजो प्रथाको अन्त्य नभएमा अझै हजारौं चेली मारिनेछन्। नमस्कार, यो खबर अपरेसन, म हेमराज भट्ट। नेपालमा पछिल्लो समय केही चर्चित भ्रष्टाचारका घटना सतहमा आएका छन्। अहिले नक्कली भुटानी शरणार्थी प्रकरण, सुन प्रकरण र ललिता निवास प्रकरणको अनुसन्धान भइरहेको छ। नेताहरूले मिलिजुली करोडौं रकम कुम्ल्याइसकेका छन्। तर राजनीतिको आवरणमा उनीहरूको संरक्षण हुँदै आएको छ। भ्रष्टाचारले जनता प्रताडित छन्। नेताहरूले सेटिङ मिलाएर सयौं घोटाला गरेका छन्। तर यी काण्डको फाइल गुपचुपमै सेलाउने गरेका छन्। प्रचण्ड सरकारले केही काण्डका फाइल खोलेपछि यति बेला गिरी बन्धु प्रकरणको पनि छानबिन हुनुपर्ने आवाज उठ्न थालेको छ। हेर्नुस् यो रिपोर्ट। नेपाल काण्डै काण्डको देश बन्ने बाटोमा छ। ललिता निवास काण्ड होस् या 60 किलो सुन काण्ड, 9 किलो सुन काण्ड होस् या नक्कली शरणार्थी काण्ड वा ओम्नी र गोकर्ण रिसोर्ट काण्ड नै किन नहोस्, देशमा अहिले झण्डै आधा दर्जन काण्डको चर्चा भइरहेको छ। त्यसमाथि फेरि अर्को काण्ड थपिएको छ, गिरीबन्धु टी स्टेट काण्ड। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बहुचर्चित गिरीबन्धु टी स्टेट प्रकरण बारे छानबिन गर्ने बताएसँगै देशको राजनीति फेरि तरङ्गित बनेको छ। बुधबार प्रतिनिधि सभा बैठकमै सांसदहरूले यसबारे तत्काल छानबिन गर्न माग गरे। झापा बिर्तामोड र अर्जुनधारा नगरपालिकामा रहेको चिया बगानको जग्गा सट्टापट्टा गर्ने चलखेलमा ठूलै आर्थिक लेनदेनको आशंका गरिँदै आएको छ। तत्कालीन नेकपा एमाले नेतृत्वको सरकारले बिचौलियाको स्वार्थमा कानून नै संशोधन गरेको आरोप लागिरहेको छ, जुन ठूलो नीतिगत भ्रष्टाचार रहेको सत्ता पक्षका सांसदहरूको दाबी छ। कांग्रेस सांसद रामहरि खतिवड़ाले त बुधबारको संसद बैठकमा मुखै फोरेर भने ललिता निवास भन्दा ठूलो काण्ड गिरीबन्धु टी स्टेटको छानबिन गरिहालौं। नेपालमा ललिता निवास भन्दा बडा खतरनाक एउटा गिरीबन्धु टी स्टेट जग्गा प्रकरण चर्चामा आएको छ। सभामुख महोदय, ललिता निवास प्रकरण झन्नै थोरै नै थियो। गिरीबन्धु टी स्टेट त 500 बिघा रोपनीमा कन्भर्ट गर्दा झन्नै 6500 रोपनी जग्गा कौडीका भावमा दिएर देशको सम्पत्ति बर्मलुट गर्ने काम भएको छ। यसमा सरकार चनाखो हुनुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु सभामुख महोदय। 2011 सालमा जग्गा हदबन्दी कायम गरिँदा उद्योग धन्दाका निम्ति कम्पनी अन्तर्गत राख्न छुट दिने नीति सरकारले लिएको थियो। 2029 सालमा गिरीबन्धु टी स्टेटका नाउँमा 500 बिघा जग्गा कायम भएको थियो। उक्त जग्गालाई शहरीकरणको नाउँमा जग्गालाई कम मूल्यमा बेच्ने र बढी एउटा डाँडा पाखामा लगेर कम मूल्यको जग्गा सट्टा भर्ना गर्ने काम भएको छ। जुन 2078 साल माघ 26 गते तत्कालीन भूमि सुधार मन्त्रालयबाट मन्त्री प्रधानमन्त्रीको नेतृत्वमा 2068 साल माघ 26 गते भूमि 8औं संशोधन गरेर दफा 11(2) लाई सट्टा भर्ना गर्ने निर्णय गरियो सभामुख महोदय। उनको भनाइमा नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले पनि साथ दिए। सभामुख महोदय, यो बीचमा नक्कली भुटानी शरणार्थी गिरीबन्धु टी स्टेटको 341 भन्दा बेसी जग्गा
सुन, बालुवाटारको जग्गा, गोकर्ण रिसोर्ट, ओम्नी लगायतका विषयहरू धेरै महत्त्वपूर्ण रूपमा, धेरै महत्त्वको साथ उठेको छ र यो विषयलाई नेपाली जनताहरू मात्रै नभएर छिमेकी र विदेशी राष्ट्रहरूले समेत निकै रुचिको साथ हेरिएकोले सरकारको जवाबदेहिताको विषय बनिरहेको छ। त्यसैले यो विषयमा सरकारलाई जवाबदेही बनाउनको लागि, सरकारलाई निर्देशन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। दोषी जो भए पनि सम्माननीय सभामुख जस्टको तस्तै नेपाली जनताहरू देख्ने गरी, महसुस हुने गरी भ्रष्ट आचरणसँग जोडिएका, चाहे सत्ता पक्ष होस् चाहे सत्ताभन्दा बाहिर, या सत्ता पक्ष र सत्ताभन्दा बाहिर मात्र हुन, योभन्दा पनि बाहिर जोसुकै होस्, यस्ता अपराधीहरूलाई, बेठिक मान्छेहरूलाई कारबाहीको दायरामा ल्याउनको लागि सम्माननीय सभामुख महोदय नेपाल सरकारलाई निर्देशन गर्नको लागि समेत म हार्दिक अनुरोध गर्दछु। तत्कालीन केपी ओली नेतृत्वको शक्तिशाली नेकपा सरकारले 2076 माघमा भूमि सम्बन्धी ऐनको 8औं संशोधन जारी गर्दै दफा 12 गको 2 मा जग्गा सट्टापट्टा गर्न सकिने व्यवस्था गरेको थियो। संशोधनमा जग्गा सट्टा भर्नादेखि हदबन्दी छुट जग्गालाई नियमन गर्ने व्यवस्था राखिएको थियो। त्यही संशोधित कानूनले देशमा भूमि बिचौलियाहरू मौलाएको आरोप लाग्ने गरेको छ। तत्कालीन ओली सरकारले 24 असार 2078 मा गरेको झापाको अर्जुन धारा र बिर्तामोड नगरपालिकामा रहेको गिरिबन्धु टी स्टेटलाई अन्यत्र स्थानान्तरण गर्न अनुमति दिने र स्टेटको नाममा रहेको हदबन्दी भन्दा बढी जग्गा दिने निर्णय मन्त्री परिषदबाट गरेको थियो। तर केपी ओली यसबारे कुनै छानबिन नहोस् भन्ने चाहन्छन्। बुधबार संसद भवनमा दिएको उनको अभिव्यक्तिले यही संकेत गर्छ। यद्यपि छानबिन गर्न मन लागे गरे हुने उनको भनाइ छ। झापाको पनि ट्री बगानको कुरा पनि आइरहेछ नि अध्यक्ष। राम्रो राम्रो राम्रो। यसमा के छ तपाईको धारणा? एकदम अहिले व्यापक यो चिया बगान छ झापामा हैन, तपाईको पनि त्यसमा सहमति के भएको भन्ने कुरामा? चिया बगानमा सहमति छ, हुनुपर्छ। अनियमितताको कुरा आउँछ। अनियमितता के गर्नु? यो त कहाँबाट अनियमितता आउँछ? अनि गिरिबन्धु भनेको म हो। गिरिबन्धुले चिया स्टेट लगाएका छन्, उनीहरूले चिया बनाएका छन्। अनि बिना कानुन पहिले जमिन दिएको थियो सट्टा भर्न, अहिले हामीले कानुन बनाइदिएका छौँ। अरू केही गरेका छैन, त्यति हो। यसमा छानबिन हुनुपर्छ भन्ने लाग्छ हजुरलाई पनि? जरुरी नै छैन, गर्न मन लागि गरे हुन्छ। गिरिबन्धु टी स्टेटको जग्गा बेच्ने प्रपञ्च 2060 देखि निरन्तर भएको हो। 2021 मा जग्गाको हदबन्दी कायम गरिँदा उद्योग धन्दाका निम्ति कम्पनी अन्तर्गत जग्गा राख्न छुट दिने नीति लिएको थियो। त्यही क्रममा 2029 मा गिरिबन्धु टी स्टेटको 500 बिघा जग्गा कायम भएको थियो। पूर्व पश्चिम राजमार्गको दुवैतर्फ रहेको उक्त जग्गा बिक्री गर्ने निहित उद्देश्य राखेर यो कानून तयार पारिएको थियो। सरकारले कानून नै संशोधन गरेर त्यस्तो निर्णय नगरेको भए गिरिबन्धु टी स्टेटको 28 रोपनी जग्गा छोडेर बाँकी 472 बिघा जमिन नेपाल सरकारको मातहतमा आउने थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो कार्यकालमा आफूले ठूलै काम गर्ने बताएका थिए। तर अहिले उनको कामको गराईलाई हेर्दा जनताहरू सन्तुष्ट हुन सकेका छैनन्। प्रधानमन्त्री देशको प्रमुख कार्यकारी पद हो। प्रधानमन्त्रीको व्यस्तता निकै बढ्दो हुन्छ। तर प्रचण्ड भने यति फुर्सदिला भएका छन् कि उनले भाषण र उद्घाटनमै बढी समय बिताइरहेका छन्। प्रधानमन्त्री प्रचण्ड आफ्नो अन्तिम इनिङमा काम गर्नेबाट कसरी चुक्दैछन् त? हेर्नुस् यो रिपोर्ट। माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तेस्रो पटक प्रधानमन्त्री हुँदा आफ्ना अन्तिम इनिङ भनेका थिए। अन्तिम इनिङ भएका कारण प्रचण्डले भाषण भन्दा काम धेरै गर्ने बताएका थिए। तर अहिले प्रचण्ड ठिक उल्टो गरिरहेका छन्। उनले अधिकांश समय भाषण र उद्घाटन गरेर नै समय बिताएका छन्। कार्यकारी प्रधानमन्त्री क्याप्टेन हो जसले राज्यका सबै काम कारबाहीको नियमन गर्नुपर्छ। अल्पकालीन र दीर्घकालीन गरेर योजनाबद्ध तरिकाले काम गर्नुपर्ने हुन्छ। जब दिनदिनै प्रधानमन्त्री नै उद्घाटन गर्न गएपछि मोनिटरिङ कमजोर हुन्छ। गठबन्धनको सरकार भए त्यही गठबन्धनले तयार पारेको नीति तथा कार्यक्रम अनुसार काम गर्नुपर्छ। सरकारले गर्ने कामका एजेन्डाहरू हुन्छन्, ती योजना अनुसार काम गर्नुपर्छ। तर प्रधानमन्त्री प्रचण्डले दीर्घकालीन र अल्पकालीन योजना नै बनाएका छैनन्।
उद्घाटनमा नै व्यस्त प्रचण्ड। भदौ 1 मा नेपाल विद्युत प्राधिकरणको 38औं वार्षिकोत्सव समारोह उद्घाटन गरेका प्रचण्ड त्यही दिन मुलुकी संहिता दिवस 2080 को उद्घाटन गर्न पुगेका थिए। प्राधिकरणको कार्यक्रममा पुगेका उनले चीन भ्रमणका क्रममा ट्रान्समिसन लाइनमा सम्झौता हुने बताएका थिए भने साँझ मुलुकी संहिता संशोधन गर्न सकिने बताएका थिए। अर्थात् जुन कार्यक्रममा गयो माहौल अनुसार अभिव्यक्ति दिने गरेका छन्। कतिसम्म भने प्रधानमन्त्री प्रचण्डले थारू समुदायको एक कार्यक्रममा पुगेर लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने मत पनि बताए। जबकि प्रधानमन्त्री आफै रहेका प्रचण्डलाई उक्त प्रतिवेदन सार्वजनिक गर्न केले रोकेको छ र मत रहेको भन्दै भाषण गरेका हुन् भन्ने प्रश्न पनि उठेका छन्। भदौ 2 मा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित शहीद रामवृक्ष यादवको 29औं स्मृति दिवस समारोहका प्रमुख अतिथि बनेका प्रचण्ड 3 गते 17औं राष्ट्रिय सूचना दिवस समारोहका उद्घाटन तथा समारोहलाई सम्बोधन गर्न पुगे। 4 गते प्रधानमन्त्रीले कर्णाली प्रदेशको राजधानी सुर्खेत पुगेर कर्णाली प्रदेश स्थापना तथा शहीद दिवस कार्यक्रमको उद्घाटन गरे। यी 4 दिनमा उनले नियमित कार्यक्रमको उद्घाटन र सम्बोधन गरेका छन्। प्रचण्ड आफैसँग झुट बोल्दै। पुस 29 मा प्रधानमन्त्री प्रचण्डले नेपाल हस्तकला महासंघको वार्षिक साधारण सभामा यो पटक भाषण कम काम धेरै गरेर देखाउने प्रतिबद्धता जनाएका थिए। प्रचण्डले नतिजामुखी काम गर्ने बताएका थिए। त्यही दिन प्रधानमन्त्री प्रचण्डले अब नेपालको आर्थिक विकासले गति लिने, सुशासनको जग बस्ने र राजनीतिक परिवर्तन अब आर्थिक विकासमा परिणत हुने भनेका थिए। भाषण कम काम धेरै गर्ने भने पनि प्रधानमन्त्री प्रचण्डले भाषण नगरेको दिन छैन। उनी उद्घाटन गर्न कोशी प्रदेशदेखि सुदूरपश्चिमको खप्तडसम्म पुगेकै छन्। राष्ट्रिय गौरवका आयोजनाको ठूला आयोजनाको उद्घाटनमा जानु त ठिकै पनि होला, तर उनी उद्योग वाणिज्य संघका कार्यक्रमदेखि गाउँपालिका भवन, विद्यालयका भवन उद्घाटन गर्नसम्म भ्याइरहेका छन्। जबकि प्रधानमन्त्रीले त सरकारका दैनिक कामहरूमा बढी चासो र चिन्ता जनाउनु पर्ने हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित मन्त्रालय स्तरीय समस्या समाधान समितिको बैठकमा उनले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय देशको सर्वोच्च कार्यकारी कार्यालय हो भन्दै यहाँबाट हुने कार्य सम्पादनको प्रतिबिम्बले सिंह देशको कार्य प्रगति र सरकारको प्रतिबिम्ब झल्किने बताएका थिए। प्रचण्ड सिंहदरबारमा कहिलेकाहीँ मात्र जान्छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय देशको सर्वोच्च कार्यकारी कार्यालय हो। यहाँबाट हुने कार्य सम्पादनको प्रतिबिम्बले सिंह देशको कार्य प्रगति र सरकारको प्रतिबिम्ब झल्किन्छ। तर अहिले प्रधानमन्त्री कार्यालयले नै नतिजा निकाल्न नसकेको प्रधानमन्त्री स्वयंले स्वीकारेका छन्। तर यो नतिजा निकाल्न नसक्नुमा कसको दोष हो? प्रधानमन्त्रीले उत्तर दिएका छैनन्। समय दिनुपर्ने ठाउँमा समय दिन नसक्दा प्रधानमन्त्री कार्यालयले परिणाम भने जस्तो दिन नसकेको हुन सक्छ। प्रधानमन्त्री दिनदिनै उद्घाटन र भाषणमा व्यस्त भएपछि कसरी हुन्छ देशको कार्यकारी निकायको काम परिणाममुखी? प्रधानमन्त्री आफै प्रधानमन्त्री कार्यालय सिंहदरबारमा धेरै समय बिताउँदैनन्। बाहिर उद्घाटन गर्न र प्रमुख अतिथि हुने कार्यक्रममा गइरहन्छन्। केही कार्यक्रम त बालुवाटारमा नै आयोजना हुने गरेका छन्। प्रधानमन्त्रीलाई बोलाएपछि विद्यालयका भवन उद्घाटनदेखि क्याम्पसको भवन उद्घाटन पनि गर्दै आएका छन्। असार 11 मा प्रचण्ड धादिङको गजुरीमा आदर्श बहुमुखी क्याम्पसको भवन उद्घाटन गर्न पुगे। त्यहाँ आफूले नेतृत्व गरेको सरकारको आयु 5 वर्ष नै हुने र यही गठबन्धनको नेतृत्वमा देश विकासको युगतर्फ जाने दाबी गरे। असार 15 गते कास्की पोखरामा अन्तर प्रदेश मुख्यमन्त्री बैठकको समापन समारोहमा प्रमुख अतिथि बने। एसियाली क्रिकेटको कुम्भ मेला एसिया कप आउन अब केही दिन मात्रै बाँकी छ। सबै राष्ट्रहरू अहिले एसिया कपको तयारीमा जुटेका छन्। नेपालले पनि पछिल्लो केही साता यता एसिया कपको तयारी गर्दै आएको छ। पहिलो पटक एसिया कप खेल्न लागेको नेपाली टोली निकै उत्साहित छ। तर नेपालका स्टार बलर सन्दीप लामिछाने भने यस कपमा जान पाउने वा नपाउने भन्ने कुनै टुङ्गो लागेको छैन, जसका कारण उनका आम समर्थकहरू निराशजनक बनेका छन्। विश्वका केही चर्चित खेल खेल्न सफल लामिछाने नेपालका प्रमुख बलर हुन्। सन्दीप बिना नेपाली टिम मैदानमा जाँदा कमजोर पर्ने सम्भावना बढ्दो छ। यस पटकको एसिया कपमा नेपालको प्रदर्शन कस्तो रहला त? हेर्नुस् यो रिपोर्ट।
यति बेला सम्पूर्ण नेपालीको ध्यान एसिया कपमा केन्द्रित भएको छ। नेपाली क्रिकेट टिमले यस कपमा विश्वका 2 महारथी टिम भारत र पाकिस्तानसँग पहिलो पटक प्रतिस्पर्धा गर्ने भएकै कारण यसमा नेपालीको मात्रै होइन क्रिकेटका अन्य बलिया देशको पनि ध्यान केन्द्रित भएको छ। यो कप नेपाली क्रिकेटका लागि इतिहास रच्ने सबैभन्दा ठूलो मौका हो। आगामी अगस्त 30 मा पाकिस्तान विरुद्ध खेल्दै नेपालले एसिया कपमा डेब्यू गर्नेछ। एसिया कपको तयारीका लागि नेपाली टोली पाकिस्तान पुगिसकेको छ। एसिया कप खेल्न जाने नेपाली क्रिकेट टोलीलाई राष्ट्रपति रामचन्द्र पौडेलले बिदाई गरेका थिए। नेपालले एसिया कपको लागि लामो समयदेखि तयारी गरिरहेको छ। वैदेशिक प्रशिक्षणसँगै घरमा पनि नेपालले तयारी गरिरहेको थियो। नेपाली क्रिकेट टोलीका प्रशिक्षक मोन्टी देसाईले भारत र पाकिस्तान अनुभवी राष्ट्र भए पनि उनीहरू विरुद्ध अन्तिम समयसम्म चुनौती प्रस्तुत गर्ने विश्वास व्यक्त गरेका छन्। पछिल्लो 5-6 महिना यता एसिया कप जित्ने मानसिकताका साथ प्रशिक्षण गरिरहेको प्रशिक्षक देसाईको विश्वास छ। So my expectations is those new faces to keep stepping up again and again. Greatness comes from repeating. Okay. Opportunity against full member teams, we are walking into the unknowns. We know that. But there is an excitement. If we try to reflect to our last game in World Cup qualifiers after having not qualified for Super 6, the last game was against Ireland. Okay, and they were also a full member team. We put up a show on that day too. We should be proud about in phases what we are able to do right now. I do understand that we want to win against full member teams as well. Same desire we have it. Okay, and we are working very hard for that. But full member teams come with a long history. An associate comes with its own history. Associate country also comes with its own challenges. In 5 months, whatever I have seen, the boys practice at TU. Boys practice in that indoor where there are no lights. Okay, boys practice over there with one bowling machine, 24 old balls. Last 6 months. Okay, there are challenges, and I can see the challenge with camp management as well. Everyone is trying to put in an effort. With whatever financial budgets we get, we are trying to make the most of it. There was a support which was given to us to extend after emerging cup to play a few more matches against the first class teams in Sri Lanka. Okay, so that is a progress for me. And from that progress, again I'm coming back to your expectation thing. The expectation is khele rakhiyo, lade rakhiyo. That is my expectation. भारत र पाकिस्तानको समूहमा रहेर एसिया कप खेल्न लागेका नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले 2 अनुभवी राष्ट्र विरुद्ध राम्रो क्रिकेट खेल्ने विश्वास व्यक्त गरेका छन्। क्रिकेटमा नतिजा यसै हुन्छ भन्न नसकिने उल्लेख गर्दै तयारी अनुरूपको प्रदर्शन गरे बताउँदै भारत र पाकिस्तान विरुद्ध खेल्दा विश्वकै नजर हुने भएकाले उनीहरू विरुद्ध आफ्नो उत्कृष्टता दिने कप्तान रोहितको भनाइ छ। उनले अहिले नेपाली सबै खेलाडी क्रिकेटको बलिया राष्ट्रसँग खेल्न उत्साहित रहेको समेत बताएका छन्। सबैजना एक्साइटेड छन् हैन, स्पेशली एसियाको फर्स्ट टाइम हामी खेलिरहेको छौँ हैन। त्यो पनि हामी इन्डिया र पाकिस्तानको ग्रुपमा छौँ र फर्स्ट टाइम खेलिरहेको छौँ इन्डिया र पाकिस्तानको अगेन्स्टमा। सो सबैजना एक्साइटेड छन्। सो अब प्रिपरेसन वाइज पनि भनौँ न सबैजना प्रिपेयर्ड पनि छन्। सो ओभरअल सबै ठिक छ। अब पहिला त्यति सोचेको थिएन नि इन्डियासँग खेल्ने भनेर। अब अपर्च्युनिटी पाएको छौँ हैन। अब त्यो अपर्च्युनिटीलाई रेस्पेक्ट गरेर भनौँ न आफ्नो बेस्ट दिन ट्राई गर्छौँ हैन इन्डिया र पाकिस्तानको अगेन्स्टमा। किनभने त्यति बेला पुरै वर्ल्डले नै संसारले नै हेरिरहेको हुन्छ हामीलाई हैन इन्डिया र पाकिस्तानको गेम। सो अभियसली बेस्ट आफ्नो दिने ट्राई गर्छौँ। सन्दीपको विषयमा अलमल निराश समर्थक। नेपाली क्रिकेट टोलीका सबैभन्दा बढी आश लाग्दा र भरपर्दा खेलाडी हुन् सन्दीप लामिछाने। नेपालबाट पहिलो भारतको चर्चित व्यावसायिक क्रिकेट प्रतियोगिता आइपिएल खेल्ने खेलाडीदेखि कम खेलमा नै 100 विकेट लिने विश्वका पहिलो बलरका रूपमा उदाएका तिनै लामिछाने एसिया कप खेल्ने कि नखेल्ने भन्ने विषयमा अलमल देखिएको छ। एसिया कप खेल्नका लागि पाकिस्तान पुगिसकेका नेपाली क्रिकेट टिममा सन्दीप जान पाएनन्। उनी टिमसँगै जान नपाएको र एसिया कप खेल्न किन रोकेको भन्दै उनका समर्थकहरूले सामाजिक सञ्जालमा आक्रोश पोखिरहेका छन्। यस विषयमा नेपालका कप्तान रोहितले भने सन्दीप खेल्ने वा नखेल्ने विषयमा आफूलाई कुनै जानकारी नभएको तर सन्दीपको महत्त्व सबैमाझ स्पष्ट रहेको धारणा व्यक्त गरेका छन्। मलाई त्यो बारेमा थाहा छैन बट एकदमै ठुलो प्लेयर हुन्छ हैन इम्प्याक्ट परिहाल्छ टिममा। किनभने उहाँको रिप्लेसमेन्टमा अलिक गाह्रै हुन्छ नि त्यो रिप्लेस गर्ने सेन्डी राईलाई। सो आई थिङ्क आई डोन्ट कन्फर्म छैन हैन अब त्यो कन्फर्म छैन त्यो बारेमा।
यस विषयमा क्यानका म्यानेजर प्रदीप मजगैयाले पनि सन्दीपको सहभागिता नहुने विषयमा अहिले नै टुङ्गो लागि नसकेको बताउँछन्। उनले अहिले सन्दीपको स्वास्थ्यमा पनि समस्या रहेको दावी गरे। यो खास यो सबैको कन्सर्नको विषय पनि हो, सबैलाई सबभन्दा बढी चासो पनि यही छ। खास गरी उसको अलिकति हेल्थको इस्यु पनि भइरहेको हो। अहिले नै ऊ जाँदैन भनेर अहिले त हामीसँग गइरहेको छैन, तर हामी 30 तारिकमा हाम्रो गेम खेल्छौँ। हामीले चाहिँ उहाँलाई लैजाने प्रयास चाहिँ उहाँको हेल्थ इस्यु त्यस्तो केही भएन भने चाहिँ उहाँलाई लैजाने प्रयास चाहिँ गरिरहेछ क्यानले। हाम्रो म्यानेजमेन्टको तर्फबाट चाहिँ उहाँलाई हामी एकदमै उहाँसँग टचमै छौँ। उहाँ अब होटलमा पनि आउनु भएको छ, हामीसँग टचमै हुनुहुन्छ। अहिले नै जानुहुन्न भनेर हामी भन्न सक्दैनौँ, तर जाने सम्भावना चाहिँ छ। नेपाली क्रिकेट टोलीका प्रशिक्षक मोन्टी देसाईले सन्दीप नेपाली क्रिकेट टिमका च्याम्पियन खेलाडी रहेको स्पष्ट पारे। साथै प्रशिक्षक देसाईले पछिल्ला समय भएका केही भ्रमणमा पनि सन्दीपको सहभागिता दुविधामा नै रहँदै आएकोमा दुःख व्यक्त गरेका छन्। We have a unique situation. Let us understand that. We have a very unique situation. And we know that he is our champion cricketer. Right? And we all keep praying. In a happy dressing room, we all keep praying that the truth prevails. And whoever is supposed to get that verdict in the favor happens so that there is a relief. Right? And Sandeep, he's been a champion on the field. Let us remember that. He's been a champion on the field. So we have to give him a little bit of space with whatever is happening. I have understood that there is a date which he needs to attend. And that's why we have to allow that delay to happen. At the moment, everything is in mix. समूह एमा रहेको नेपालले आफ्नो पहिलो खेल अगस्त 30 मा पाकिस्तान विरुद्ध खेल्नेछ भने दोस्रो खेल अर्को बलियो टोली भारतसँग सेप्टेम्बर 4 मा खेल्नेछ। त्यसका लागि नेपाल पाकिस्तानबाट श्रीलङ्का जानेछ। विश्वकप छनौटमा वेस्ट इन्डिज टेस्ट राष्ट्रसँग खेलेकाले त्यहाँबाट धेरै कुरा सिकेको र त्यो भारत र पाकिस्तानसँगको खेलमा लागू गर्ने विश्वास नेपाली क्रिकेट टिमले लिएको छ। रोहितको कप्तानीमा रहेको टोलीमा कुशल फुर्तेल, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, कुशल मल्ल, आरिफ शेख, गुलसन झा, करण केसी, किशोर महतो, श्याम ढकाल, प्रतीश जीसी, सन्दीप लामिछाने, ललित नारायण राजवंशी, सोमपाल कामी, अर्जुन सावद, भीम सार्की र सन्दीप जोरा छन्। सन्दीपको सहभागिता बारे भने अहिलेसम्म कुनै टुङ्गो लागेको छैन, तर सन्दीपको सहभागिता बिना एसिया कपमा नेपालको प्रदर्शन कस्तो हुन्छ त्यसमा सबैले प्रश्न उठाएका छन्। हाम्रा नेताहरू तमासा गर्न र नौचङ्की गर्न निकै माहिर छन्। जनता विभिन्न समस्याले प्रताडित हुँदा पनि उनीहरूलाई कसैको मतलब छैन। अहिले कोशी प्रदेशमा दलहरूका बीचमा सत्ताको लडाई चलिरहेको छ। केन्द्रकै जस्तै खिचातानी प्रदेशमा पनि हुँदा संघीयता माथि नै प्रश्न उठ्न थालेको छ। मुलुकको चौतर्फी विकास गर्नका लागि देशमा संघीयता लागू गरिएको भए पनि नेताहरूको जुङ्गाको लडाईले त्यो पूरा हुन सकेको छैन। कोशीमा मात्रै होइन, अहिले सबै प्रदेशमा लोक हँसाउने काम नेताहरूले गरिरहेका छन्। प्रदेशलाई समृद्धि बनाउनुमा कसैको ध्यान जान सकेको छैन। बरु सत्तामा कहिले जान पाउला र राज्य कोषको दुरुपयोग गरौँला भन्नेमा सबैको बढी ध्यान केन्द्रित छ। राजनीतिक अस्थिरताका कारण प्रदेशले पनि प्रभावकारी काम गर्न सकिरहेका छैनन्। प्रदेशहरूले आवश्यकता भन्दा बढी मन्त्री नियुक्त गर्ने गरेका छन्, जसका कारण राज्यको फर्जुल खर्च बढेको बढै छ। जनताले तिरेको करबाट तलब र भत्ता खाने सांसदलाई प्रदेश सरकारहरू भद्रगोल बनाउने छुट कसैलाई देखिएको छैन। हवस् त आजलाई खबर अपरेसन यति नै। हाम्रो खबरदारी जारी नै छ। नमस्कार।